नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आजको यो क्लासमा चाहिँ इन्डेक्स नम्बर अन्तर्गतको वेटेड इन्डेक्सको कुरा गर्दैछु। अब हामीले प्रिभियस क्लासमा चाहिँ के हुन्छ भन्दा इन्डेक्स नम्बर भने के हो, यसलाई किन इकोनोमिक ब्यारोमिटर भनिन्छ, क्यारेक्टरिस्टिक्स अफ इन्डेक्स नम्बर हैन, यो कुरा गरेका थियौँ। प्लस अनवेटेड मेथड भनेको सिम्पल एग्रिगेटिभ मेथड र एभरेज अफ प्राइस रिलेटिभ मेथडको क्वेसनहरु सल्भ गरेका थियौँ। यदि त्यो फर्स्ट पार्ट हेर्नु भएको छैन भने त्यसको लिंक मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, त्यो थ्रु हेर्नु होला। त्यसबाट कन्सेप्ट हुन्छ इन्डेक्स नम्बर भने के हो है। अब यो क्लासमा चाहिँ वेटेड इन्डेक्स निकाल्छु, वेटेड इन्डेक्स, प्राइस इन्डेक्स है। वेटेड प्राइस इन्डेक्स तीनवटा मेथड हुन्छ, लेस्पियर्स, पास्चेस र फिशर्स। अब यसको लागि फर्मुला कुरा गर्दा P01 यल भनेको यल लेखेको लेस्पियर्सको लागि समेसन P1 Q0 अपन समेसन P0 Q0 इन्टु 100। त्यसैगरी पास्चेसको लागि कुरा गर्दा समेसन P1 Q1 अपन समेसन P0 Q1 इन्टु 100। र फिशरको लागि कुरा गर्दा चाहिँ यो दुईटा मल्टिप्लाई गर्दा हुने हो के, यसको जियोमेट्रिक मिन हो, त्यही यो दुईटालाई मल्टिप्लाई गरे ओभर रुट राखे नि त। समेसन P1 Q0 अपन समेसन P0 Q0 यो पार्ट भयो इन्टु यो पार्ट भयो लेस्पियर्सको हैन, सरी पास्चेसको भयो P1 Q1 अपन P0 Q1 इन्टु अब यो दुईटा इन्टु 100 रुट अन्डर भित्र हुन्थ्यो, त्यहाँ एउटा 100 बाहिर निस्क्यो 100 भयो। अथवा हामीलाई यो दुईटाको भ्यालु अलरेडी नोन छ भने यो यसमा चाहिँ सरी यसमा चाहिँ दुईटालाई मल्टिप्लाई गर्दाखेरि के भयो त, यो लेस्पियर्स र पास्चेसलाई मल्टिप्लाई गर्दा नि सिधै आउँछ। अब तपाईलाई यो P0 भनेको प्राइस अफ बेस इयर भयो हैन, बेसहरुको पुरानो ओल्ड इयर दुईटा इयर दिन्छ, त्यसमध्ये एउटा पुरानो इयरलाई, र P1 भनेको प्राइस अफ करेन्ट भनेको न्यू इयर हैन, दुईटा मध्ये एउटा पुरानो एउटा नयाँ भयो। अनि क्वान्टिटी अफ बेस इयर भयो Q0 भनेको, Q1 भनेको क्वान्टिटी अफ करेन्ट इयर भयो। अब यहाँनिर तपाईले फर्मुला चाहिँ कसरी याद हुन्छ नि त, लेस्पियर्सको लागि कुरा गर्नु, एउटा लेस्पियर्सको फर्मुला याद गर्नु भने सबै फर्मुला याद हुन्छ। जस्तै P1 Q0 अपन समेसन P0 Q0 भयो लेस्पियर्सको लागि इन्टु 100। अब पास्चेसको लागि गर्दा के हुन्छ, जुन ठाउँमा के हुन्छ तपाईको Q0 हुन्छ त्यो ठाउँमा Q1 बनाइदिनुस्, यो Q1 हुन्छ, यो Q1 P1 Q1 अपन समेसन P0 Q1 इन्टु 100। यसैगरी अब फिशरको लागि कुरा गर्दा दुईटा मल्टिप्लाई भयो P01 फिशर भनेको रुट अन्डर भित्र जियोमेट्रिक मिन हो के, तर समेसन P1 Q0 अपन समेसन P0 Q0 इन्टु समेसन P1 Q1 अपन समेसन P0 Q1 इन्टु 100। तर यो फर्मुला तपाईले एउटा लेस्पियर्सको फर्मुला याद गर्नु भने त्यो अनुसार बाँकी फर्मुला बन्छ। र तपाईले पछि अब यसपछिको क्लासमा हामी कन्सिस्टेन्सी टेस्ट गराउँछौँ, त्यो कन्सिस्टेन्सी टेस्टमा पनि लेस्पियर्सको फर्मुला एउटा जान्नु भने बाँकी सबै फर्मुला बन्छ। त्यो ट्रिक म सिकाउँछु, त्यो छुट्टै पार्ट बनाएको छु मैले कन्सिस्टेन्सी टेस्टको लागि। अब यसमा चाहिँ हामीले वेटेड इन्डेक्स निकाल्न आइरहेको छौँ, वेटेड प्राइस इन्डेक्स, लेस्पियर्स, पास्चेस र फिशर हुन्छ। अब तपाईलाई के हुन्छ नि, प्रायः जसो क्वेसनमा चाहिँ क्याल्कुलेट इन्डेक्स नम्बर युजिङ लेस्पियर्स मेथड, पास्चेस मेथड अथवा फिशर मेथडै भन्छ। अब यसको अल्टरनेट नाममा चाहिँ के हुन सक्छ त अन्त, त्यो अल्टरनेट नेम भनेको लेस्पियर्स लागि बेस इयर वेटिङ मेथड, बेस इयर वेटिङ मेथड अथवा वेटेड मेथड, वेटिङ मेथड क्याल्कुलेट प्राइस इन्डेक्स युजिङ बेस इयर वेटिङ मेथड भन्यो भने लेस्पियर्स गर्नु पर्यो। पास्चेसको लागि के भन्छ भन्दा यसलाई करेन्ट इयर वेटिङ मेथड, करेन्ट इयर वेटिङ मेथड। तर क्वेसनमा तपाईले कहिलेकाहीँ क्याल्कुलेट करेन्ट इयर वेटिङ मेथड भन्यो भने के गर्नु पर्यो, पास्चेस। र फिशरलाई चाहिँ के भन्न सक्छ भने त्यसलाई आइडियल इन्डेक्स नम्बर भन्छ, आइडियल इन्डेक्स। अर्को भनेको एप्रोप्रिएट इन्डेक्स भन्छ, क्याल्कुलेट एप्रोप्रिएट इन्डेक्स। अर्को भनेको सुइटेबल, किन भन्दा यो भनेको आइडियल इन्डेक्स हो कि, आइडियल इन्डेक्स भनेको फिशर इन्डेक्सले मात्र हो टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट सेटिस्फाई गर्ने। कन्सिस्टेन्सी टेस्ट यसपछि यो क्लासमा बनाउँछु, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। पछि कन्सिस्टेन्सी टेस्ट भनेको कन्सिस्टेन्सी टेस्ट कसले मात्र सेटिस्फाई गर्छ, फिशरले मात्र। त्यही फिशरलाई चाहिँ आइडियल इन्डेक्स भन्छ। त्यही कहिलेकाहीँ नाममा क्याल्कुलेट फिशर आइडियल इन्डेक्स भन्न सक्ला, त्यही हो। अथवा त्यो नभनिकन क्याल्कुलेट आइडियल इन्डेक्स नम्बर भन्छ त्यो बेला, अथवा क्याल्कुलेट एप्रोप्रिएट इन्डेक्स, क्याल्कुलेट सुइटेबल। अहिले म गराउँछु क्वेसन भनेपछि यो कन्डिसन हुन्छ, प्रुभ द्याट गिभन इन्डेक्स इज, प्रुभ द्याट फिशर इन्डेक्स इज आइडियल भन्दा चाहिँ त्यो कन्सिस्टेन्सीतिर गर्यो। तर क्याल्कुलेट आइडियल इन्डेक्स भन्छ निकाल्ने हो भनेपछि यसरी। यो तपाईँले कुरा बुझिसकेपछि अब हामी नेक्स्ट गर्छौँ क्वेसन सल्भ। अब यहाँ क्वेसनमा छ राइट डाउन द क्यारेक्टरिस्टिक्स अफ इन्डेक्स नम्बर भनेको छ, फ्रम दि फलोइङ डेटा क्याल्कुलेट दि प्राइस इन्डेक्स नम्बर फर 2015 युजिङ भनेको छ लेस्पियर्स भनेको चाहिँ नम्बरमा, बी नम्बरमा पास्चेस र सी नम्बरमा फिशर आइडियल इन्डेक्स भनेको छ। भनेपछि यहाँनिर अहिले नाम तोकेर भनेको छ लेस्पियर्स, पास्चेस र फिशर। अब तपाईँहरूलाई यसको सटारको भन्न सक्छ के मात्र भन्दा लेस्पियर्सलाई बेस इयर वेटिङ मेथड, पास्चेसलाई करेन्ट इयर वेटिङ मेथड र अर्को फिशरलाई आइडियल इन्डेक्स अथवा सुइटेबल इन्डेक्स यसरी भन्न सक्थ्यो है। अब तपाईँहरूलाई यहाँनिर के चिज नोन छ त, 2014 को प्राइस र क्वान्टिटी छ। अब पुरानो इयर ओल्ड इयरलाई हामी बेस इयर भन्छौँ भनेपछि त्यो P0 भयो 2014 को, अनि 2014 के क्वान्टिटी भनेको Q0 भयो। त्यस 2015 को प्राइस भनेको P1 भयो र क्वान्टिटी भनेको Q1 भयो। अब हामीलाई लेस्पियर्सको लागि भनेर सोध्दा लेस्पियर्सको लागि P01 लेस्पियर्स भनेको फर्मुला कति भयो त, समेसन P1 Q0 अपन समेसन P0
Q0 इन्टु 100। त्यसै गरी पास्ट चेजको लागि कुरा गर्दा त्यो ल्यास पियर्सको फर्मुलामा जुन ठाउँमा Q0 हुन्थ्यो त्यो ठाउँमा Q1 लेखिदिनुहोस्। फर्मुला के को लागि बन्छ ल्यास पियर्सको लागि। र तपाईँले दुईटै इन्डेक्स नम्बर माथि नै निकाल्नुहुन्छ, त्यही भएर फिसर इन्डेक्स नम्बरको लागि चाहिँ निकाल्दा के गर्दै भयो रुट अन्डरभित्र यो दुईटालाई मल्टिप्लाई गर्दै भयो है। अथवा होइन भने हामीसँग अर्को भएको फर्मुला तपाईँ लाउनलाई समेसन P1 Q0 अपन समेसन P0 Q0 इन्टु समेसन P1 Q1 अपन समेसन P0 Q1 इन्टु 100 यो फर्मुला युज गर्दा पनि हुन्छ। अब अलरेडी यो दुईटा भ्यालु निकाल्छ हुन्छ, त्यही भएर है तपाईँलाई अब फिसर इन्डेक्समा मात्र सोध्यो भने त्यो गर्नु पऱ्यो, सिधै यो गर्न अब किन दुईवटा निकाल्ने फेरि मल्टिप्लाई गर्नु भनेपछि अब यसलाई चाहिने चिजहरू भनेको P1 Q0 चाहियो, P0 Q0 चाहियो, P1 Q1 चाहियो, P0 Q1 चाहियो। त्यो अनुसार हामीले दिएको टेबलमा दिएको भ्यालुलाई मैले लेट P0 Q0 एन्ड P1 Q1 रिप्रेजेन्ट्स प्राइस क्वान्टिटी अफ बेस इयर 2014 एन्ड करेन्ट इयर 2015 रेस्पेक्टिभली भने अब यहाँ कमोडिटिज ABCD दिएको थियो अनि प्राइस 2014 को यो 10 11 12 14 बेस इयर भएर P0 मा बस्यो, क्वान्टिटी बेस इयरको भयो, त्यही बेस इयरको क्वान्टिटी Q0 भयो 100 150 180 200 भयो। त्यसै गरी अब यहाँनिर P1 20 25 30 र 34 भयो, यो करेन्ट इयरको थियो। त्यसै गरी अब यहाँनिर बेस इयरको लागि करेन्ट इयरकै क्वान्टिटी कति छ त 120 180 210 र 250। अब मैले यहाँनिर P1 Q0 P0 Q0 P1 Q1 P0 Q1 किन लेखेको भन्दा मलाई यहाँनिर फर्मुलामा के चिज चाहिन्थ्यो त त्यही चिज हो हैन। अब यसको पोजिसन चाहिँ तपाईँले पहिला सुरुमा P0 Q0 अनि P1 Q1 जसरी लेख्दा पनि भयो, यो चारवटा चिज चाहियो मलाई, यति चाहिँ थाहा हुनु पर्यो। अब यति थाहा भइसकेपछि मल्टिप्लाई गर्ने हो, मल्टिप्लाई गर्दाखेरि हामीलाई यहाँनिर है P1 कहाँनिर छ P1 भनेको यो ठाउँमा हो यो कलम र त्यसपछि Q0 भने कुन ठाउँमा छ यो ठाउँमा छ। त्यसपछि मल्टिप्लाई गर्दा 100 इन्टु 20 गर्ने भयो हैन। P0 P1 Q0 भनेपछि यो ठाउँमा कति भयो त यो 2000 भयो। यसै गरी अर्को भनेको कति आयो त 150 कति भयो त यो 150 र Q0 150 भयो। त्यसपछि यो P1 भनेको 25 हुने भयो। भनेपछि यो गर्दा कति आउनु भयो त 3750। त्यसपछि कति आउनु भयो त 180 इन्टु 210 भनेको 5400। त्यसै गरी अर्को आउनुभयो कति त 200 इन्टु 40 गर्दाखेरि यो 8000 भयो। यसै गरी P0 Q0 निकालौँ। P0 भनेको यसमा छ, Q0 भनेको यहाँ छ 10 इन्टु 100 गर्दा 1000 भयो। त्यसै गरी 11 इन्टु 150 गर्दा 1650 भयो। त्यसै गरी 12 इन्टु 180 गर्दा 2160 भयो। त्यसै गरी 14 इन्टु 200 गर्दा 2800 हो। यो अनुसार P1 Q1 निकालौँ। P1 Q1 भनेको P1 र Q1, P1 यसमा छ Q1 यसमा छ, P1 Q1 P1 Q1 भनेपछि 2400 20 इन्टु 12। त्यसपछि 25 इन्टु 18 गर्दाखेरि 4500। त्यसै गरी यहाँनिर 30 इन्टु 210 गर्दाखेरि 6300 र यहाँनिर अर्को बाँकी रहेको त 40 इन्टु 250 गर्दा 10000। अब यसै गरी P0 Q1 P0 कसमा छ P0 यहाँ छ, Q1 कसमा छ यहाँ छ। अनि पछि 10 इन्टु 120 गर्दाखेरि 1200 भयो। त्यसै गरी अर्को छ हामीसँग 1980 हुन्छ, हामीले मल्टिप्लाई गरेर चाहिँ P0 र Q1 है 11 इन्टु यहाँनिर 180 भयो। त्यसै गरी यहाँनिर हुन्छ 2520 अनि त्यसपछि हुन्छ 3500। यसरी मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई गरेपछि यसको समेसन निकाल्नुहोस्। P1 Q0 भनेको यसको भ्यालु हुँदैछ 19150। त्यसपछि यसको भ्यालु हुन्छ समेसन P0 Q0 को भ्यालु हुँदो रहेछ 7610। P1 Q1 समेसन P1 Q1 भनेको यसको भ्यालु हुँदो रहेछ 23223200 र यो समेसन P0 Q1 भनेको यसको भ्यालु हुन्छ 9200। सबैको भ्यालु निकाल्न हामीलाई चाहिन्छ जति भनेपछि अब फर्मुला अनुसार सब्स्टिट्युट गर्नुहोस्। यो पास्ट चेजको लागि कुरा गरेँ, सरी ल्यास पियर्सको लागि कुरा गरेँ, ल्यास पियर्स प्राइस इन्डेक्स भयो, भ्यालु राख्नुहोस्। भ्यालु P1 Q0 भनेको 19150 अपन P0 Q0 भनेको 7610 इन्टु 100 गर्दाखेरि यसको भ्यालु आउँदो रहेछ 251.6 भयो। त्यसै गरी यहाँनिर अर्को अब यो पास्ट चेजको लागि कुरा गरौँ। यसको लागि समेसन P1 Q1 भनेको 23200 अपन P0 Q भनेको 9200 इन्टु 100। यो गर्दा यसको भ्यालु आउँदो रहेछ 252.17। अब दुईटाको अलरेडी भ्यालु नहुन्छ, त्यही भएर यो अनुसार राख्यो भने चाहिँ यहाँनिर 251.64 इन्टु 252.17 यसरी लेख्दा यसको भ्यालु आउँछ 251.91। होइन यसरी गरिदिनु भने यसमा भ्यालु राख्नुहुन्छ, यो यसरी गरे पनि हुन्छ।
दुईटा एन्सर आइसकेको छ नि होइन, यही अनुसार गर्छु भने यो कन्डिसन छ राख्ने, यही दुईटा भ्यालु हामीले P1Q0 भनेको 19150 19150 अपन P0Q0 भनेको 7610 इन्टु P1Q1 भनेको 23200 23200 अनि P0Q1 गर्दाखेरि 9200 9200 गर्दा इन्टु 100 गर्नुहोस्, आउने चिज 251.91 हो। तपाईँले फिसर मात्र निकाल्ने कन्डिसनमा चाहिँ यो यसरी नै गर्छौँ हामी, दुईटा निकालिसक्यो भन्दा, र त दुईटा अलरेडी निस्किसकेको छ नि फिसरको निकाल्न लागि हामीले फेरि किन धेरै झन्झट गरेर होइन, पछि यो अनुसार गर्न सक्यो। यसमा थियो अब अर्को क्वेसन गरौँ। जस्तै यसमा चाहिँ कहिले काहीँ के भनेर दिन सक्दैन, यसले प्राइस क्वान्टिटी भनेर दियो। अब कहिले चाहिँ के दिन सक्छ, प्राइस एक्सपेन्डिचर होइन अथवा एक्सपेन्स भ्यालु यसरी दिन सक्छ। चाहिँ त्यो कन्डिसनको क्वेसन गरौँ। अब मसँग यहाँनिर क्वेसन छ, यसले भन्यो क्यालकुलेट एप्रोप्रिएट इन्डेक्स नम्बर फर 1990 फ्रम द फलोइङ इन्फर्मेसन। एप्रोप्रिएट इन्डेक्स, अब एप्रोप्रिएट इन्डेक्स भनेको के हुन्छ, फिसर इन्डेक्स है, किन त्यसलाई एप्रोप्रिएट भन्छ त्यो जान्नको लागि चाहिँ नेक्स्ट पार्ट हेर्नु पऱ्यो, किनभने त्यहाँ हामीले टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट गराउँछौँ। अनि त्यही सेटिस्फाई भएको भएर भनियो कसरी सल्भ गर्ने त्यो नेक्स्ट क्लासमा छ है। अब यसमा चाहिँ जस्ट हामीले क्यालकुलेट एप्रोप्रिएट इन्डेक्स भनेको थियो, आइडियल इन्डेक्स हो नि त होइन, त्यही भएर एप्रोप्रिएट भने। पछि अब यसको लागि क्वेसन सल्भ गर्दाखेरि हाम्रो यहाँनिर मेन्सन चाहिँ के छ, कमोडिटिज दियो 1985 र 1990 दियो, प्राइस इन रुपिज दिएको छ नि, एक्सपेन्डिचर भनेर दिएको छ। एक्सपेन्डिचर भनेको के हो, एक्सपेन्डिचर भनेको खर्च, खर्च कसरी आउँछ, प्राइस इन्टु क्वान्टिटी गरेर है। त्यही भएर एक्सपेन्डिचर भनेर दियो भने पहिला बुझ्न पऱ्यो यहाँ एक्सपेन्डिचर यो भनेको प्राइस इन्टु क्वान्टिटी अलरेडी भइसक्यो हुन्छ यसमा है। अब यहाँनिर बेस इयरको भन्छ नि, बेस इयरको कुरा कसरी आउँछ, P0Q0 पोहोरको प्राइसलाई पोहोरकै क्वान्टिटीले होइन भनेको लास्ट इयर भन्नु खोज्यो अथवा बेस इयर, बेस इयरको प्राइसलाई बेस इयरकै क्वान्टिटीले मल्टिप्लाई गरिसकेपछि बेस इयरको एक्सपेन्डिचर आउँछ। त्यसै गरी करेन्ट इयरको लागि भन्छ नि, करेन्ट इयरको लागि कुरा गर्छ नि यहाँनिर P1Q1 भनेर बुझ्नु पऱ्यो। अब हामीलाई यहाँनिर त फर्मुलामा त एप्रोप्रिएट भनेर फिसर निकाल्नु पऱ्यो यहाँनिर। अब फिसरको लागि फर्मुला समेसन P1Q0 अपन समेसन P0Q0 इन्टु समेसन P1Q1 अपन समेसन P0Q1 को रुट अन्डर इन्टु 100 हो। भनेपछि P0Q0 दिइसक्यो, P1Q1 पनि दिइसक्यो। अब मलाई P1Q0 र P0Q1 त निकाल्न पर्छ। त्यो निकाल्नु पर्ला हामीलाई यहाँनिर क्वान्टिटी त दिएको छैन, तर क्वान्टिटी कसरी आउनु भयो, पछि एक्सपेन्डिचरलाई डिभाइड बाई के गर्यो भने प्राइस गर्यो भने के आउनु भयो, क्वान्टिटी। त्यही भएर Q0 कसरी आउँदो रहेछ त, Q0 भनेको P0Q0 डिभाइड बाई P0 र Q1 कसरी आउँदो रहेछ, Q1 भनेको P1Q1 अपन P1 ले गऱ्यो। अब अहिले यहाँ हामीलाई प्राइस चाहिँ दियो अनि त्यसपछि एक्सपेन्डिचर भनेर दियो, कहिले काहीँ के दिन सक्छ, क्वान्टिटी चाहिँ दिएर अनि प्राइस चाहिँ नदिन सक्छ। अनि पछि त्यो केसमा के हुन्छ, एक्सपेन्डिचरलाई डिभाइड बाई क्वान्टिटी गऱ्यो भने प्राइस आउने हो होइन, जस्तै यो। पछि अब यहाँनिर यो अनुसार पहिला सुनौँ हामीले बनाउनु पऱ्यो के भन्दा, हामीलाई उसले यहाँनिर प्राइस र एक्सपेन्डिचर दिएको थियो, P0 दिएको छ, अनि त्यसपछि P0Q0 चाहिँ दियो, त्यसपछि फेरि हामीलाई के दिएको छ, P1 दियो, अनि त्यसपछि के दियो, P1Q1 दियो। पछि पहिला सुरु त मलाई यो दुईवटा चिज निकाल्नु पऱ्यो, Q0 निकाल्नु पऱ्यो एउटा, अर्को भनेको के निकाल्नु पऱ्यो, Q1 निकाल्नु पऱ्यो। अनि यो चिज निकालिसकेपछि के हुन्छ त, अनि हामीलाई चाहिने चिज भनेको P1Q0 पनि निस्किन्छ, अर्को P0Q1 पनि निस्किन्छ। हुने चाहिँ त्यतिवटै हुन्छ कोलम। यहाँनिर यो दुईवटा दियो, यो दुईवटा आफूले पहिला निकाल्नु पऱ्यो, यो Q1Q0 र Q1 निकाल्नु पऱ्यो, अनि फेरि यो दुईवटा मल्टिप्लाई गर्दा हुने कोलम त्यति नै हुन्छ टेबलमा। यहाँ चाहिँ अर्को चिज चाहिँ दिया हुन्छ नि, त्यो अनुसार यसलाई म टेबल बनाउँछु अनि भ्यालु पनि भर्छु, त्यो अनुसार अनि म एक्सप्लेन गर्छु फर्मुलामा कसरी युज गर्ने भनेर। अब अघि गरे जस्तै अनुसार मैले यहाँनिर पहिला सुरुमा टेबल रेडी गरेँ। यहाँनिर मलाई दिएको चिजहरू चाहिँ PQRST कमोडिटिजमा P0 सुरुवातको प्राइस भनेर बेस इयरको भयो, 1985 बेस इयर भयो, त्यही P0 भयो। अनि एक्सपेन्डिचर भनेको प्राइस इन्टु क्वान्टिटीलाई भन्छ, त्यही P0Q0 बेस इयरको थियो। अब यहाँनिर Q0 कसरी आउँछ भन्दा P0Q0लाई अनि टोटल एक्सपेन्डिचर 300 भएको छ, एउटाको प्राइस छ भनेपछि यहाँनिर डिभाइड गर्दा कति आउनुभयो त अन्त 50, 300 डिभाइड बाई 6 गर्दा यो 50 आएको है। अब यो Q0 यता पछाडि लेखे पनि पाइन्छ, पहिले दिएको P0Q0 टेबल जसरी बनाउँदा नि भयो, हामीलाई चाहिने जति डाटा चाहिँ निकाल्नु पऱ्यो। अब मैले यहाँ सँगै राख्नु कारण चाहिँ के भन्दा डिभाइड गर्न यहाँनिर हेर्नुलाई सजिलो हुन्छ, किनभने अब यहाँ कुनले डिभाइड गर्दा नजिक हो नि त। 200 डिभाइड बाई 2 भनेको यहाँनिर कति आयो, 100, अनि यो कति भयो त 240 डिभाइड बाई 4 भनेको यहाँनिर 60 भयो, त्यसपछि यहाँनिर 30 भयो, अनि यहाँनिर कति भयो त 40 भयो। यसरी निकाल्न सक्यो Q0 है। यही रिलेसन अनुसार मैले अहिले पनि एक्सप्लेन मजाले गरेको थिएँ।
त्यही अनुसार भयो है भनेपछि यो फेरि के बुझ्नु भएको छैन अलिकति अगाडि गर्नुहोस् अनि फेरि हेर्नुहोस् त्यहाँबाट फेरि क्लियर हुन्छ है कुरा। अब P1 Q1 यहाँ छ, P1 यहाँनिर छ, Q1 कसरी हुन्छ त 550 डिभाइड बाई यहाँनिर कति गर्नु पऱ्यो 10 गर्दा यो 55 हुने भयो। त्यसै गरी यहाँनिर 240 डिभाइड बाई 2 गर्दा यहाँ कति आयो 120 आयो, 360 डिभाइड बाई 6 गर्दा 60 भयो, 288 डिभाइड बाई 12 गर्दाखेरि यहाँनिर 24 भयो र 432 डिभाइड बाई 12 गर्दाखेरि यसको भ्यालु हुने भयो 36। अब मलाई चाहिने चिज त यो दुईटा चिज अलरेडी नो हुन्छ P0 Q0 जस्ट जोडे मात्र भयो P1 Q1। अब अर्को मलाई फर्मुलामा यहाँनिर एप्रोप्रिएट भने हो, एप्रोप्रिएट के हुने भयो फिसर, फिसरको लागि चाहियो समेसन P1 Q0 अपन समेसन P0 Q0, यो P0 Q0 नो हुन्छ, समेसन P1 Q1 अपन समेसन P0 Q1 यो दुईटा प्यारामिटर निकाल्न पर्यो। त्यसको लागि मैले बाँकी बचेको P1 Q0, P1 कहाँ छ P1 यहाँनिर छ, Q0 कहाँनिर छ Q0 यसमा छ। अनि 50 × 10 100 × 2 60 × 6 30 × 12 40 × 12 गर्नु पर्यो, यो ठाउँमा भर्नु पर्यो। P0 Q1, P0 कहाँ छ P0 यहाँनिर छ, त्यसपछि Q1 कहाँनिर छ Q1 यो ठाउँमा छ। अनि पछि 6 × 55 2 × 120 4 × 60 10 × 24 र 8 × 36 गर्नु पर्यो, यहाँ भर्नु पर्यो। जसलाई भर्दाखेरि यहाँनिर भ्यालु आउँछ यसको 500, यसको 200, यसको 360, त्यसपछि यसको आउँछ 360 र यसको आउँछ 480। यसै गरी यसमा भ्यालु आउँछ 330, यसपछि 240 240 240 र 288 यसरी गर्नुहोस्। अब यसलाई समेसन गर्दा P0 Q0 को समेसन यो कोलम जोड्दाखेरि यसको भ्यालु आउँदो रहेछ 1360। त्यसै गरी P1 Q1 भनेको 1870, P1 Q0 भनेको 1900 र P0 Q1 भनेको 1338 हो। अब फिसर इन्डेक्समा यहाँलाई राख्दाखेरि यसको आफ्नो भ्यालु राखिदिनुहोस्। P1 Q0 भनेको 1900 अपन P0 Q0 भनेको 1360 इन्टु P1 Q1 भनेको 1870 अपन P0 Q1 भनेको 1338 इन्टु 100। यसको गर्दा भ्यालु आउँदो रहेछ 139.73। यसरी गर्न सक्यो। अब यसमा कहिलेकाहीँ अहिले यहाँनिर हामीलाई कमोडिटिज अथवा आइटमहरू यसरी भर्टिकली दिइदियो, कोही कोही केसमा होराइजन्टली दिन सक्छ। त्यो अनुसारको एउटा क्वेसन गरौँ, भेरिएसन यसमा सबै लगभग कम्प्लिट हुन्छ। अब यो क्वेसनमा चाहिँ के भनेको छ भन्दा सेम नै छ हुन चाहिँ, तर यहाँनिर क्वेसन अलिकति डिफ्रेन्ट तरिकाले देख्दाखेरि तपाईँहरूले कन्फ्युजन हुन सक्नुहुन्छ। क्यालकुलेट द इन्डेक्स नम्बर बाई युजिङ सुइटेबल फर्मुला फर 1983 अन द बेस अफ 1982 फ्रम द फलोइङ इन्फर्मेसन भन्यो। सुइटेबल भन्यो, सुइटेबल भनेपछि अब निकाल्नु त फिसर भइहाल्यो। अब फिसरको लागि के चाहिन्छ माइन्डमा फर्मुला सेटअप गर्नुहोस् है। त्यति भइसकेपछि यहाँ दिएको चाहिँ कसरी दिएको छ भने हामीलाई आर्टिकल है, आर्टिकल आई र आर्टिकल आई यस्तो होराइजन्टली दियो कि नर्मली हामीलाई कमोडिटिज यसरी दिन्थ्यो, अनि यतापट्टि 1982 र 1983 गरेर दिन्थ्यो। पछि यो कन्डिसन फेरि तीनवटा दिएको छ भनेर तपाईँ झुक्किनु होला, प्राइस बेस हेरेर करेन्ट इयर दिइरहन्थ्यो। यो केसमा चाहिँ हामीलाई यो आर्टिकल आई भयो, आर्टिकल आईको यो 5 भनेको 5 भनेको के हो 1982 त यो बेस इयर भयो, अनि यो के भयो करेन्ट इयर भयो। अनि पछि त 1982 को यो 5 भनेको त P0 भएन, अनि यो 4 भनेको के हो यो भनेको P1 हो, किनभने आर्टिकल आईको 5 र 4। त्यसै गरी एक्सपेन्डिचर भनेको के हो P0 Q0, किन P0 Q0 लेख्यो किनभने यो बेस इयर हो, अनि यो के हो त P1 Q1 हो, पछि यो के भयो करेन्ट इयर। त्यही भएर यहाँनिर लेख्दाखेरि उसले आर्टिकल आईको यो बेस इयरको प्राइस 5 हुन्छ, अनि यो 4 भनेको चाहिँ यो भयो P1। त्यसै गरी एक्सपेन्डिचर भनेको 50, यो P0 Q0 भनेको यहाँनिर हुन्छ। त्यसै गरी P1 Q1 भनेको 48 यहाँनिर भयो। यसरी दिने सट्टा अब यहाँनिर यो टाइपले टेबल छ है, आईको र अहिलेको कम्पेयर गर्नु। त्यसै गरी आर्टिकल आईको लागि यो 8 भनेको के हो बेस इयरको प्राइस भनेपछि यो P0 भयो, यो करेन्ट इयरको प्राइस हुन्छ यो के भयो P1 भयो, अनि यो बेस इयरको भनेको चाहिँ यो कति भयो त P0 Q0 भयो एक्सपेन्डिचर, अनि यो P1 Q1 भनेपछि 8 यहाँनिर भयो, 7 यहाँनिर भयो, 48 यहाँनिर भयो र 49 यहाँनिर भयो। त्यसै गरी यो पनि सेम भयो। आर्टिकल 3 को लागि यो कति भयो त P0 यो भनेको P1 भयो, अनि यो एक्सपेन्डिचर भनेको P0 Q0 यो कति भयो P1 Q1 भयो। पछि यहाँनिर 6, त्यसपछि यो भयो 5, त्यसपछि यहाँनिर भयो 18 र यो त्यसपछि यो भयो कति 20। अब तपाईँले Q0 निकाल्दा कसरी आउँछ अहिलेको जस्तै P0 Q0 लाई P0 डिभाइड गर्नुहोस् भनेपछि यो 10 भयो, यो 48 डिभाइड गर्दा 6 भयो, 18 डिभाइड बाई 6 यो कति भयो त यो 3 भयो। त्यसै गरी यहाँनिर कति भयो त यहाँ 12 भयो, यहाँनिर कति भयो 7 भयो र यहाँ कति भयो 4 भयो। यति भइसकेपछि तपाईँले के निकाल्नुहोस् P1 Q0 निकाल्नुहोस्।
P0 Q1 निकाल्नुस् हैन अहिलेको जस्तै। अनि त्यसपछि हामीलाई यहाँनिर फर्मुलामा सब्स्टिट्युट गरेपछि आउँछ यसको एन्सर। अब यसमा मैले मल्टिप्लाई गरेँ P1 Q0 हैन P1 Q0 मल्टिप्लाई गर्नुस् 40 42 15 आयो जसको समेसन गरे 97 भयो। P0 Q1 को मल्टिप्लाई गर्नुस् 60 56 र 25 आयो भनेपछि यो 140 भयो। यो क्वेसन तपाईले गर्न सक्नुहुन्छ है। अब फर्स्ट सेकेन्ड मजाले बुझेर हेरेको भयो। त्यसपछि अब यहाँनिर P0 Q0 को भनेको 116 P1 Q1 को 117 फिसरको इन्डेक्स नम्बरकोमा फर्मुलामा राख्दिनुस्। भ्यालु राख्दाखेरि करस्पोन्डिङ भ्यालु राखे जसको भ्यालु चाहिँ 83.59 आयो। यसरी यो फिसर इन्डेक्स नम्बर निकाले। नेक्स्ट क्लासमा कन्सिस्टेन्सी टेस्ट गराउँछु, इम्पोर्टेन्ट पनि हुन्छ जुन है। पछि अब कन्सिस्टेन्सी टेस्टमा टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट हामी टेस्ट गर्छौँ, ल्यास्पियर्सको गर्छौँ, पास्चेसको गर्छौँ, फिसरको सबै गर्छौँ। अनि फर्मुलाको कसरी हुन्छ त्यो पनि डिस्कस गर्छौँ। त्यसको लागि नेक्स्ट पार्ट जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। र यसको अघिल्लो क्लासहरू जुन बेसिक कन्सेप्टहरूदेखि हैन इन्डेक्स नम्बरदेखि के हो बेसदेखि नै बुझ्न मन छ भने र तपाईँले त्यसको बारेमा थाहा छैन भने त्यो हेर्नको लागि पनि लिङ्क मैले प्रोभाइड गर्दैछु। त्यो थ्रु हेर्नु होला। र अरू च्याप्टरहरू है जस्तै तपाईँलाई यो अरू टपिक्सहरूमा बारे पनि जानकारी राख्नु मन लागेको छ भने त्यसको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गर्दैछु। यसरी सबै क्लासहरूको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ। तपाईँहरू डिस्क्रिप्सनमा भएको लिङ्क थ्रु आफूलाई चाहिएको टपिक्समा जान सक्नुहुन्छ। यति भन्दै यो क्लासलाई इन्ड गरेँ।